पुस 5 मा प्रतिनिधि सभा विघटन भएसँगै मुलुकको राजनीति अस्थिरताबाट अनियन्त्रित अराजकतातर्फ लम्किँदो छ। राज्यको शासक मात्र होइन, न्याय निसाब गर्ने संस्थाहरूप्रति आम जनताको विश्वास गुमेको वर्तमान अवस्थामा पुरानै शैलीमा बल प्रदर्शनबाट सबै विवादको हल खोज्ने प्रवृत्ति बढ्न थालेको छ। न्याय र विधि हराउँदा वा शासकले विवेक गुमाउँदा यस्तै हुन्छ। नेपालमा अस्थिरता र अराजकता व्याप्त हुँदा पक्कै पनि नेपालीलाई घाटा हुन्छ। मुलुकको आर्थिक समृद्धिका अवसर गुम्दै जान्छन्। त्यसैले परनिर्भरता बढाउँछ र परनिर्भरताका कारण आत्मसम्मान, स्वतन्त्रता र स्वाभिमानको अवमूल्यन हुन पुग्छन्। परनिर्भरताले मुलुक छिमेकी तथा बाह्य शक्तिहरूबाट हेपिने अवस्था आउँछ। अनि मुलुकको अस्थिरता र अराजकताबाट फाइदा कसलाई पुग्छ त? अनि अस्थिरता र अराजकता निम्त्याउने नेता र दल तथा राजनीतिक शक्तिहरू मुलुकलाई घाटा हुने र विदेशीलाई फाइदा हुने काममा किन लिप्त छन् त? यो कति जान र बाह्य उक्साहटमा भएको हो अनि कति आन्तरिक सत्ताको राजनीतिका स्वाभाविक बाई प्रोडक्ट हुन्? यी प्रश्नहरूका उत्तर इमानदार र वस्तुनिष्ठ तरिकाले खोजिएमा अहिलेको अस्थिरता र अराजकताका कारण र त्यसको जरोमा पुग्न सकिन्छ। कारक नेता र राजनीतिक दलहरूको नियत बुझ्न सकिन्छ। अहिलेको अस्थिरतातर्फको यात्रामा पुस 5 को प्रतिनिधि सभा विघटन पक्कै पनि एउटा माध्यम हो। पछिल्लो समय न्यायपालिका र संवैधानिक आयोग, कूटनीतिक तथा अन्य राजनीतिक नियुक्तिमा दलीय भागभण्डाको चलनले संस्थागत स्वरूप मात्र लिएन कि राज्यमाथि दल र तिनका नेतृत्वको स्वार्थ हावी हुन थाल्यो। त्यस्तै राज्य सत्ताको आडमा दलीय, सहकारी र व्यापारिक संस्कृति सुरु हुँदा दलहरूले आम जनतालाई सार्वभौम नागरिकको साटो उपभोक्ताका रूपमा प्रयोग या अवमूल्यन गर्न थाले। स्वास्थ्य र शैक्षिक संस्था उनीहरूको नियन्त्रणका व्यापारिक घराना बन्न थाले र त्यहाँ रोजगार गर्नेहरू पार्टी क्याडर। राजनीतिको यो समग्र नयाँ संस्करण र अभ्यास अग्रगमनका नाउँमा भएका हुन्। जनप्रतिनिधि संस्थाहरूको हैसियत अवमूल्यन हुनु अस्वाभाविक भएन यो परिस्थितिमा। यिनीहरू सरकारलाई आफूप्रति उत्तरदायी या जवाबदेही बनाउने संविधानवादमा आधारित दायित्वलाई पूरा गर्न असफल भए। संक्षेपमा राज्य एउटा अपहरित हैसियतमा सीमित बन्न पुग्यो। अपहरित राज्य सञ्चालनमा सार्वभौम नागरिकको भूमिका हुँदैन हो, त्यसलाई अपहरणकर्ताको चङ्गुल र स्वार्थबाट मुक्त गर्ने नागरिक दायित्व पनि झन बढी हुन्छ। यद्यपि त्यो कठिन पनि हुन्छ। नेपालका सडकहरूमा अहिले देखा परेका फरक आक्रोश र आन्दोलनले जनतामा छटपटाहट र आफ्नो भूमिकाको पुनः खोजी हुन थालेको देखिन्छ। तर कुन आदर्श र नीति अपनाउने, मुलुकमा राजनीतिक स्थायित्व र प्रजातन्त्र स्थापित गर्न र लोकतन्त्रका नाउँमा मुलुकलाई अपहरित हैसियतमा पुर्याउने नेताहरूलाई दण्डित गर्ने, यसको छिनोफानो हुन सकेको देखिँदैन। नेपालको अहिलेको अस्थिरताका लागि प्रधानमन्त्री ओलीलाई एकल पात्र या दोषी मान्ने उनको प्रतिद्वन्दी नेकपा पक्ष ओली भन्दा कति फरक होला? प्रश्नहरू अनगिन्ती छन्। आन्तरिक राजनीतिक एजेन्डामा नेपाली जनताको एकल निर्णायक अधिकार स्थापित गर्नुको साटो नेताहरू बाह्य भूमिकाको निरन्तरता चाहन्छन् भन्ने सङ्केत गरिरहेको छ पछिल्लो परिघटनाले। बाह्य दासत्वसँगै दलीय र निजी व्यापारिक स्वार्थका लागि पनि उनीहरू बाह्य शक्तिको हस्तक्षेप विरुद्ध बोल्न सक्दैनन्। प्रचण्ड, नेपाल र ओली या हाल प्रतिपक्षको ट्याग भिरेको नेपाली कङ्ग्रेस सबैको साझा विडम्बना हो। 2062-63 को निर्देशित एजेन्डा र शान्ति प्रक्रियाले बहिष्कार गरेका शक्तिहरू समेत अहिले सडकमा आएका छन् सङ्गठित रूपमा। 2063 मा बाह्य शक्तिले समेत नरुचाएको ती शक्तिप्रति अहिले कुनै पनि बाह्य शक्ति नकारात्मक नहुनु कारण के हो त? यस्ता प्रश्नहरू नेपाली राजनीतिमा अनुत्तरित छन्। दलका नेताले समयमै सुझबुझपूर्ण तरिकाले समस्याको समाधान नगर्ने हो भने राजनीति दुर्घटनाको बाटोतर्फ अग्रसर देखिन्छ। नेकपाको शक्ति सङ्घर्षले जन्माएको अस्थिरता उसैलाई सिद्ध्याएर अघि बढ्नेमा सङ्कोच देखिँदैन। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन।